Hello and namaste guys, welcome back to my mini vlog day 2. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। आजको हाम्रो डे 2 मिनी भ्लगमा स्वागत छ यहाँहरूलाई। केक सबबाट यहाँहरूलाई स्वागत छ। केको लागि केक भनेर भन्नु होला। मेरो चाहिँ सासु मम्मीको बर्थडे थियो, उहाँको लागि सरप्राइज दिउँ भनेर केक ल्याउन गएको। हामी केक लिएर त फर्क्यौँ तर केही सामानहरू चाहिँ पाएनौँ, केक मात्रै पायौँ र त्यसपछि हामी घर फर्क्यौँ। घर फर्किँदै बित्तिकै एकै बेरपछि सासु मम्मीको बर्थडेको तयारी भयो। त्यसपछि मैले क्लिपहरू चाहिँ ल्याउन पाएन, सो थोरै क्लिप चाहिँ राखेको छु बर्थडेवाला। हाम्रोमा त्यस्तो धेरै रमाइलो गर्नु चाहिँ मिल्ने थिएन, हामी दुःखमा छौँ, त्यस कारणले केक मात्रै लिएर काट्यौँ। घरको मान्छेले मात्रै रमाइलो गर्यो, त्यति धेरै मिल्दैन। सो मैले मेरो सासु मम्मीलाई के भन्न चाहन्छु भने जन्मदिनको धेरै धेरै शुभकामना। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। मलाई छोरीको जस्तै माया दिइराख्नु भएको छ, अझै पनि दिइराख्नु। मैले पनि आफ्नो आमालाई भन्दा कम सोचेको छैन। सधैँ यसै गरी नै यस्तै हाम्रो माया पढगाट रहिरहोस् भन्न चाहन्छु। लास्टमा मेरो चाहिँ थोरै क्लिप आयो, नमिलेर कसरी गराएँ। जन्मदिनको धेरै धेरै शुभकामना।